जब केन्द्रीय राजनीतिमा फेरबदल हुन्छ त्यसको प्रभाव प्रदेश सरकारमा पनि देखिन्छ केन्द्रमा सत्ता समीकरण परिवर्तन हुने बित्तिकै प्रदेश स्तरमा पनि सरकार र मन्त्री परिषद फेरबदल हुने गर्छ केही समय अघि एमालेसँग गठबन्धन गरेको नेकपा माओवादी केन्द्रले प्रदेश तहमा सोही अनुसार सरकार र मन्त्री परिषद गठन गर्यो राष्ट्रपति निर्वाचनका बेला गठबन्धन परिवर्तन भएसँगै अहिले प्रदेश सरकारमा पनि फेरबदल सुरु भएको छ प्रदेश स्तर सत्ता गठबन्धनमा आबद्ध दलहरू सरकारमा आउने क्रम सुरु भएको छ भने एमाले सरकार छाडेर प्रतिपक्षी दलको भूमिकामा बस्न थालेको छ गठबन्धन परिवर्तन भएसँगै सत्ता गठबन्धनमा आबद्ध दलहरूलाई सरकारमा जान यति हतारो छ कि उनीहरू मुख्यमन्त्रीले विश्वासको मत लिने आधार र समय बाँकी हुँदाहुँदै पनि अर्को व्यक्तिलाई मुख्यमन्त्री बनाइदिनु पर्ने माग गर्दै प्रदेश प्रमुख समक्ष पुग्न थालेका छन् आइतबार लुम्बिनी प्रदेश सरकार ट नेकपा माओवादी केन्द्र बाहिरिएको छ माओवादीबाट मन्त्री बनेका तिनैजना नेताले मुख्यमन्त्री लीलागिरी समक्ष राजीनामा बुझाएका हुन् यहाँ एमाले नेतृत्वको सरकारमा माओवादी केन्द्र राष्ट्रिय प्रजातन्त्र पार्टी जनता समाजवादी पार्टी र जनमत पार्टी सरकारमा सहभागी थिए माओवादी सरकारबाट बाहिरिएसँगै उसले सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएर गएको हो यो सँगै मुख्यमन्त्री गिरीले तीस दिनभित्र विश्वासको मत लिनुपर्ने हुन्छ संविधान कुनै दलले सरकारलाई दिएको समर्थन फिर्ता लिएमा मुख्यमन्त्रीले तीस दिनभित्र विश्वासको मत लिनुपर्नेछ तर आइतबार नै लुम्बिनीमा नेपाली कङ्ग्रेस माओवादी केन्द्र सहितका दलले कङ्ग्रेसका दिल्ली बहादुर चौधरीलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख समक्ष निवेदन दिइसकेका छन् सत्तारूढ घटक माओवादीले समर्थन फिर्ता लिएसँगै आठ दलको समर्थनमा संसदीय दलका नेता चौधरीले मुख्यमन्त्रीका लागि दावी पेश गरेका हुन् सत्ता गठबन्धनमा रहेका दलहरूका सहमति अनुसार गत शुक्रबार बागमती प्रदेशमा मुख्यमन्त्री शालिग्राम जमकटेलले विश्वासको मत लिएका छन् एमालेको समर्थनमा मुख्यमन्त्री बनेका जमकटेलले कंग्रेसबाट विश्वासको मत पाए सरकारले विश्वासको मत पाएसँगै बागमतीमा एमाले विपक्षी कितामा पुगेको छ राष्ट्रपति निर्वाचनमा नयाँ समीकरण बनेपछि मुख्यमन्त्री जमकटेलले सडसठी दिनमा दोस्रो पटक विश्वासको मत लिनुपर्ने अवस्था आएको हो त्यस्तै अर्कोतर्फ गण्डकीमा माओवादी ले राजीनामा दिएपछि एमालेबाट मुख्यमन्त्री बनेका खगराज अधिकारी अल्पमतमा परेका छन् माओवादीले समर्थन गरेको र मुख्यमन्त्रीमा नियुक्त भएको पचहत्तरौं दिनमा माओवादीले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री अधिकारी अल्पमतमा परेसँगै उनको पद समेत धरापमा परेको छ संवैधानिक व्यवस्था अनुसार अब तीस दिनभित्र मुख्यमन्त्रीले विश्वासको मत लिनुपर्नेछ विश्वासको मत पाउन नसके वर्तमान सरकार ढल्नेछ कंग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्री अधिकारीले मार्ग प्रशस्त गर्नुपर्ने बताउँछन् माओवादी बाहिरिएसँगै सरकार अल्पमतमा परेको र विश्वासको मत पाउने सम्भावना नभएको भन्दै उनले अधिकारीलाई मार्ग प्रशस्त गर्न सुझाएका छन् पाँच दलको प्रतिनिधित्व रहेको साठी सांसदको गण्डकी प्रदेश सभामा कंग्रेसका सत्ताइस एमालेका बाइस माओवादीका सभामुख सहित आठ राप्रपाका दुई र एकीकृत समाजवादीका एक सदस्य छन् नयाँ बन्ने सरकारको नेतृत्व कुन दलले गर्ने भन्ने विषय षय अज नटुंगी नेता कंग्रेस रओवादी दुबईले मुख्यमंत्री में दावी कर दे कोशी प्रदेशमा सरकार परिवर्तनमा भने केही ढिलाइको संकेत देखिएको छ नयाँ गठबन्धन दलहरूले प्रदेश सरकारको नेतृत्वमा आ आफ्नै दावी प्रस्तुत गर्न थालेपछि कोशी प्रदेश सरकारको नेतृत्व अब कसको भागमा पर्ला भन्ने चासो बढेको छ चा। त्रियानब्बे सदस्यीय कोशी प्रदेशसभामा एमालेका चालिस राप्रपाका छ चा। कंग्रेसका उन्तिस माओवादी केन्द्रका तेह्र नेकपा कृत समाजवादीका चार र जनता समाजवादीका एकजना प्रदेश सांसद छन् पाको समर्थन मा एमाली का हीक मत गरी रोहे को समर्थनमा एमालेका हिकमत कार्कीले नेतृत्व गरिरहेको सरकार माओवादीले समर्थन फिर्ता लिएसँगै ढल्ने अवस्थामा पुगेको र नयाँ सरकार गठनको खेल सुरु भएको हो यसका लागि सभामुख बाबुराम गौतम निर्णायक हुने देखिन्छ अहिलेका नयाँ गठबन्धनमा रहेका कंग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी र जनता समाजवादी पार्टीका सभामुख सहित सडचालिस जना सांसद पुग्ने देखिन्छ कोशीमा मुख्य प्रतिपक्षी कंग्रेसले भने सरकार परिवर्तन गराउन केन्द्रमा बढाइरहेको छ सत्तारूढ गठबन्धनमा गठबन्धन दलको नेतृत्व रहेका प्रदेश सरकारलाई निरन्तरता दिने र एमालेका मुख्यमन्त्री रहेका प्रदेशमा सहमतिमा बाँडफाँड गर्ने सहमति छ सुदूरपश्चिम सरकारमा एमाले, एमाले विश्वासको मत गुमाएपछि माओवादीको समर्थनमा कंग्रेसबाट कमल बहादुर शाह मुख्यमन्त्री बनेका छन् कर्णालीमा माओवादीबाट मुख्यमन्त्री छन् मधेसमा जोसपाको नेतृत्वमा सरकार बनेको छ यी प्रदेशमा पहिलो चरणमा विश्वासको मत कायम गर्ने दोस्रो चरणमा कसको नेतृत्व भनेमा तहमा छलफल जारी छ